निकुञ्जभित्रको गतिविधि हेर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल क्षेत्रभित्र सिसी क्यामेरा जडान गरिएको छ। निकुञ्जभित्र अप्टिकल फाइबर र विद्युतीय तार बिछ्याएर सिसी क्यामेरा जङ्गलका विभिन्न स्थानमा जडान गरिएको छ। निकुञ्जभित्रका ठुला ठुला रुख र मचानहरूमा सिसी क्यामेरा राखिएको छ। विशेष गरी चोरे सिकारीहरू आउत जाउत गर्न सक्ने नाका, जनावरहरू ओहोरदोहोर गर्ने बाटो र खुल्ला घाँसे मैदानहरूमा सिसी क्यामेरा राखिएको निकुञ्जले जनाएको छ। त्यसै गरी राजमार्गमा यातायातका साधनहरू ओहोरदोहोर गरेको समेत देख्न सक्ने गरी सिसी क्यामेरा जडान गरिएको छ। राजमार्गमा रहेका चेकपोस्टहरूमा भएको गतिविधिहरू अवलोकन गर्न सक्ने गरी क्यामेरा जडान गरिएको छ। निकुञ्ज क्षेत्रभित्र 19 किलोमिटर अप्टिकल फाइबर बिछाइएको छ। 64 सिसी क्यामेरा जडान गरिएको छ, जसमा 7 सिसी क्यामेरा वायरलेस प्राणीबाट जोडिएको WWFका वाइल्ड लाइफ ट्रेड मोनिटरिङका माधव खड्काले जानकारी दिए। यो बर्दिया राष्ट्रिय निकुञ्जको जुन सुरक्षाको लागि चाहिँ स्पेसली चाहिँ टेक्नोलोजीले केही ब्याकअप गर्नुपर्छ भन्ने मान्यताले चाहिँ जुन यो सिसी क्यामेरा जडान गरिएको हो। र यो सिसी क्यामेराको लागि चाहिँ 19 किलोमिटर चाहिँ जुन फाइबर केबल विथ पावर छ भनेदेखि 7 चाहिँ जुन टावर राखेर वायरलेस कम्युनिकेसनबाट सिसी क्यामेराहरू जुन जडान गर्ने र त्यो सिसी क्यामेराहरू चाहिँ हेडक्वार्टरमा जुन जोइन्ट अपरेसन रुम बनाएर जोइन्ट अपरेसन रुमबाट चाहिँ यसलाई मोनिटरिङ गर्ने कार्य गरेको छ। यसमा चाहिँ जुन यो सिसी क्यामेराले चाहिँ 24/7 नै चाहिँ यो जुन के भन्छ हेडक्वार्टरबाट हेर्न सकिन्छ। त्यसको लागि चाहिँ त्यसले गर्दाखेरि चाहिँ कस्तो भने जुन कहाँनिर चाहिँ कहाँनिरबाट मान्छेहरू छिर्न सक्छन्, कहाँनिरबाट जनावरहरूको मुभमेन्टहरू त्योहरू भइरहेको छ, कुनै ठाउँबाट जस्तै हात्तीहरूको अवस्था के छ, कता बाहिर निक्लिँदैछन्, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नु पऱ्यो भने पनि यसले सपोर्ट गरेको एकातिर छ भनेदेखि अर्कोतिर चाहिँ मान्छेहरू योबाट जुनसुकै नाकाबाट जान खोजे पनि जोइन्ट अपरेसन रुमले थाहा हुने र नजिकको पोस्टले चाहिँ यसलाई हेर्ने गरेको छ। हाल बर्दिया राष्ट्रिय निकुञ्जमा 60 सिसी क्यामेरा सञ्चालनमा रहेका छन्। 39 स्थानमा राखिएको सिसी क्यामेराका दृश्यहरू निकुञ्ज मुख्यालय ठाकुरद्वारा अम्रेनी चेकपोस्ट र कर्णाली चिसा पानी चेकपोस्टबाट अनुगमन गर्न सकिन्छ। अप्टिकल फाइबर सहितको सिसी क्यामेरा जडानका लागि WWFको सहयोगमा करिब 2.25 करोड खर्च भएको छ। भरपर्दो इन्टरनेट सेवा नहुँदा सिसी क्यामेरा जडान महँगो भएको छ। सिसी क्यामेरा चोरी सिकारी प्रवेश गर्ने स्थान, मानिसहरू आउत जाउत गर्न सक्ने स्थान, वन्यजन्तु आउत जाउत गर्ने ठाउँ, चेकपोस्ट र विगतमा घटना भएका स्थानहरू लगायतका रणनैतिक स्थानहरूमा जडान गरिएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जको जोइन्ट अपरेसन रुमबाट निकुञ्जको गतिविधि अवलोकन गर्ने र तुरन्त एक्सन लिन सक्ने गरी सिसी क्यामेरा जडान गरिएको छ। भर्खरै जडान भएको हुनाले यसको रिजल्ट हेर्न बाँकी नै रहेको बताउँदै वन्यजन्तु अपराधको नियन्त्रण नै सिसी क्यामेरा जडानको पहिलो उद्देश्य रहेको प्रमुख संरक्षण अधिकृत अरनाथ बरालले बताउनुभयो। सिसिटिभीहरू राखेका छौँ, त्यसले गर्दाखेरि एउटा बन्यो भर्खर भर्खर सुरुवात भएको, त्यति चाहिँ पूर्ण रूपमा चाहिँ रिजल्ट आइसकेको छैन। तर पनि प्रारम्भिक रूपमा हेर्दाखेरि यसले चाहिँ वन्यजन्तुहरूको चाहिँ अनुगमनमा पनि केही सहयोग पुग्ने र अवैध गतिविधि गर्नको लागि जस्तै अब मान्छेहरू चाहिँ घाँस दाउरा काठ अथवा अरू गैरकानुनी चाहिँ कामको लागि भित्र प्रवेश गर्दाखेरि पनि हामीले तुरुन्तै हामीलाई चाहिँ खबर आउने र एक्सन लिन सकिने र यसले रेकर्ड समेत गर्ने हुँदा पछि पनि 2 वर्ष अगाडि चितवन राष्ट्रिय निकुञ्जमा सिसी क्यामेरा राखिएको थियो। सो स्थानमा राख्दा भएका कमी कमजोरी बर्दियाका लागि सिकाइ भएको वरिष्ठ व्यवस्थापक खड्काले बताउनुभयो। उहाँले बर्दियामा रुखमा सिसी क्यामेरा राखिएको जमिनमुनि 5 फिट गहिरो खनेर अप्टिकल फाइबर जडान गरिएको बताउनुभयो। कर्णाली तटीय क्षेत्रमा जडान गरिएको सिसी क्यामेराबाट हात्ती, गैँडा, बाघ लगायतका वन्यजन्तु समेत अवलोकन गर्न थालिएको छ। सिसी क्यामेराबाट वन्यजन्तु आवजावत गरेको घाँसे मैदानमा चरेको लगायतका दृश्य हेर्न सकिन्छ। विशेष गरी हात्तीको बथान निकुञ्जको कुन स्थानमा रहेको छ भन्नेसम्म अवलोकन गर्न सकिन्छ। अर्कोतर्फ हात्ती बस्ती नजिक पुग्दा स्थानीयहरूलाई सजग गराउने र हात्ती धपाउनको लागि निकुञ्ज टोली छिट्टै परिचालन गर्न सकिनेछ। ABC रिपोर्टर यज्ञ सापकोटा, बर्दिया।